नमस्ते साथीहरु। आज म तपाईहरुलाई क्लास 11 को एकाउन्टिङ इक्वेसन भन्ने च्याप्टरमा आज तपाईहरुलाई पढाउने छु। त्यो भन्दा पहिला तपाईहरु एउटा कुरा म के रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरुलाई मेरो पढाइ राम्रो लाग्छ भने मेरो च्यानललाई तपाईहरु सब्स्क्राइब र लाइक अवश्य गरिदिनु होला। ल अब हामीहरु आज एकाउन्टिङ इक्वेसन भन्ने च्याप्टर आज पढ्ने छौं। एकाउन्टिङ इक्वेसन भनेको के हो? सबभन्दा पहिला त्यो हामीले बुझ्नु पर्छ। एकाउन्टिङ इक्वेसन इज द रिलेशनशिप बिट्विन थ्री एलिमेंट्स अफ बैलेंस शीट। एकाउन्टिङ इक्वेसन भनेको तीनवटा एलिमेंट्स को रिलेसन में एकाउन्टिङ इक्वेसन बनेको छ। र त्यो तीनवटा एलिमेंट्सहरु के हुन् हामी स्टेप वाइज बुझौं। एसेट्स, लायबिलिटीज एंड कैपिटल expressed in mathematical equation it is also called balance sheet equation। हामीहरुको एकाउन्टिङ इक्वेसन इज द रिलेशनशिप बिट्विन थ्री एलिमेंट्स अफ बैलेंस शीट। बैलेंस शीट को आधारमा हामीहरु तीनवटा एलिमेंट्स को आधारमा एकाउन्टिङ इक्वेसन हामीहरु बनाउने छु। त्यो तीनवटा एलिमेंट्सहरु के हुन्? एसेट्स, लायबिलिटीज एंड कैपिटल। यो तीनवटा मिलेर हामीहरु एकाउन्टिङ इक्वेसन बनाउने छौं। फर एक्जाम्पल लागि हामीहरु बैलेंस शीट में यो बैलेंस शीट भनेको स्टेटमेंट पनि हो। स्टेटमेंट यो बैलेंस शीट काम के हो कि कुनै एउटा कंपनी को एक वर्ष में कति एसेट कति लायबिलिटीज हुन्छन् त्यो पत्ता लगाउन सजिलैसँग सकिन्छ। बैलेंस शीट को काम त्यो। बैलेंस शीटलाई स्टेटमेंट पनि भनिन्छन्। हामीहरु एकाउन्टिङ इक्वेसनमा के ध्यान दिनुपर्छ कि हाम्रो एसेट्स को बैलेंस र लायबिलिटीज को बैलेंस दुईटै इक्वल हुनुपर्छन्। लायबिलिटीज मा के ध्यान दिनुपर्छ भने यो क्यापिटल अनि लायबिलिटीज, यो क्यापिटल लायबिलिटीज यो दुईटै अमाउन्ट जोडेर एसेट्स को बैलेंस आउनुपर्छ अनि हाम्रो इक्वेसन ठीक हुन्छ। सपोज दैट 1,30,000 एसेट्स को बैलेंस छन् भने 80,000 कैपिटल को छन्। 80,000 कैपिटल को छ भने लायबिलिटीज में बैंक लोन छन् 30,000, क्रेडिटर्स छ 20,000, दुईटै 20,000 र 30,000 50,000 प्लस 80,000 1,30,000 यो दुईटा बैलेंस इक्वल छ नि। त्यस्तै हामीहरुको एकाउन्टिङ इक्वेसनमा पनि एसेट्स इक्वल टू कैपिटल प्लस लायबिलिटीज हुनुपर्छन्। यदि हामीहरुको एसेट्स इक्वल टू कैपिटल प्लस लायबिलिटीज बैलेंस इक्वल हुँदैन भने हामीहरुको हिसाब मिस्टेक हो। त्यो कति बुझ्नुपर्छ कुरा। अब हामीहरु एउटा कुरा के बुझ्नु कि यो एसेट्स को बैलेंस अनि फेरि यो एसेट्स को बैलेंस यो दुईटा बैलेंस जोडेर इक्वल हुनुपर्छन्। एसेट्स को एउटा हुन्छ 1,30,000 अनि कैपिटल को 80,000 अनि यो लायबिलिटीज को 20,000 प्लस 30,000 इक्वल यो प्लस गरेर दुईटा इक्वल हुनुपर्छन्। हामी हेर एक्जाम्पल को लागि यो हामी यसलाई हामी मेटाउँदै छौं। यता हेर्नु ल। एसेट्स इक्वल टू हामी के भनेको थियो कैपिटल प्लस लायबिलिटीज। अब हेर्नुस् हामीहरु एसेट्स को बैलेंस कति थियो 1,30,000। 1,30,000 एसेट्स को बैलेंस थियो भने कैपिटल कति थियो? कैपिटल को थियो 80,000। 80,000 लेखौं हामी प्लस लायबिलिटीज को 20,000 थियो क्रेडिटर्स को अनि 30,000 बैंक लोन को थियो। तो दुईटै मिलाएर कति भयो 50,000। ल 50,000 लेखौं हामी लायबिलिटीज मा। अनि यो दुईटा बैलेंस जोडेर यो बैलेंस आयो 1,30,000 यो बैलेंस इक्वल भयो नि। त्यस्तै हुन्छ एकाउन्टिङ इक्वेसनमा हामीहरु एकाउन्टिङ इक्वेसन बनाउँदाखेरि एसेट्स को टोटल बैलेंस
इक्वल टु क्यापिटल प्लस लायबिलिटी हुनुपर्छन् अनि मात्रै बुझ्छु कि हामीहरूको एकाउन्टिङ इक्वेसन ठिक छ। एकाउन्टिङ इक्वेसन बनाउँदाखेरि हामीहरूलाई कुनै पनि ट्रान्जेक्सनमा दुईटा इफेक्ट हुन्छन् र एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु कि एउटा कुरा के म के यदि एक्सपेन्सेस हाम्रो जति पनि हुन्छ त्यसलाई लेस के गर्ने, लेस केबाट गर्ने, क्यापिटलबाट यसलाई लेस गर्ने, क्यापिटलबाट लेस गर्ने। अनि हाम्रो इन्कम हुन्छ भने इन्कमलाई हामी के गर्ने, इन्कमलाई प्लस गर्ने केमा, क्यापिटलमा। यो नोटको लागि लेखिहाल्नु सबैजना। यति कुरा बुझिसकेपछि तपाईहरु अब अवश्य बुझ्नुहुन्छ कि एकाउन्टिङ इक्वेसन बनाउँछ कसरी। ल म अब तपाईहरुलाई एकाउन्टिङ इक्वेसनको एउटा प्रब्लम बनाइदिन्छु, तपाईहरु बोर्डमा हेर्नु। ल हेर्नुस्, आज हामीहरु हिसाब सोल्भ गर्दैछौं 2070 को सेट सी क्वेशन नम्बर 8 एकाउन्टिङ इक्वेसन हामीहरु आज बनाउँदैछु। ल एमा के छ, स्टार्टेड बिजनेस विथ क्याश। हामी बिजनेस स्टार्ट गरेछौं क्याशमा 2,50,000 मा। अनि यसको के हुन्छ, कसरी बनाउँछ, ल सबैजना हेर्नु ध्यान लगाएर, अनि तपाईहरु राम्रोसँग सिक्नुहुन्छ। बिजनेस स्टार्टेड विथ क्याशमा 2,50,000 मा बिजनेस स्टार्ट गरेछ। अनि एसेटमा 2,50,000 लेख्ने, अनि क्यापिटलमा 2,50,000, लायबिलिटीजमा के छैन, 0। अनि तल बिगिनिङ इक्वेसन लेख्ने, यो 2,50,000 लाई तल ल्याउने, यो 2,50,000 लाई फेरि तल ल्याउने, लायबिलिटीजमा के छैन। अनि अब बी मा के छ भने बी को यता बनाउने। बी मा के छ भने गुड्स परचेज अन क्रेडिट, उधारोमा सामान हामी किनेछौं 40,000 को। अनि लेखा यता गुड्स परचेज अन क्रेडिट, हामी 40,000 को सामान उधारमा किनेछौं। हामी सामान किन्छौं भने हामी कहाँ के आउँछ, सामान, अनि सामानलाई के गर्ने, गुड्सलाई प्लस गर्ने। 40,000 को सामानलाई हामी प्लस गर्ने, के हामी कहाँ, गुड्स। अनि हामी कहाँ 40,000 आयो हैन। अनि हामी सामान उधारोमा किनेछौं, हामी सामान उधारोमा किन्छौं भने लायबिलिटीजमा हाम्रो हुन्छ पछि तिर्ने दायित्व 40,000 लायबिलिटीजमा। यसलाई क्लोज गर्ने। क्लोज गरिसकेपछि यहाँ लेख्ने न्यू इक्वेसन, यहाँ लेख्ने। त्यसपछि यो 2,50,000 र 40,000 दुवैलाई प्लस गरेर तल लेख्ने 2,90,000। अनि यो 2,50,000 लाई तल सार्ने, यो 40,000 लाई फेरि तल ल्याउने। अनि अब सी मा के भनेछ, ल हेर्नु। सी मा के छ, गुड्स कस्टिङ आरएस 20,000 वा सोल्ड फर क्याश आरएस 25,000। 20,000 को सामान 25,000 मा बेच्छन्। हामीहरुको त्यो 20,000 को सामान यदि हामी 25,000 मा बेच्छौं भने 5,000 प्रॉफिट हुन्छन्। अब यसको के हुन्छ, गुड्स सोल्ड एट प्रॉफिट। हामी सामान कतिमा बेच्छौं, 25,000 मा। हामी कहाँ 25,000 छ नि, त 25,000 लाई प्लस गर्ने, लगानीलाई माइनस गर्ने। 20,000 हाम्रो लगानी थियो, यो 20,000 लाई माइनस गर्ने। अनि 20,000 बाट 25,000 बाट 20,000 घटाउँछ भने कति आउँछ, 5,000। 20 बाट 25 गयो भने 5,000। अनि 5,000 बाट प्रॉफिट भयो नि, अनि क्यापिटलमा लेख्ने 5,000 प्रॉफिट हामी क्यापिटलमा लेख्ने। अनि फेरि यसलाई हामी क्लोज गर्छौं। अनि यता फेरि तल लेख्ने न्यू इक्वेसन हामी लेख्छौं। अनि 2,90,000
अनि यो 2,90,000 25,60 एड गर्ने अनि 20,000 घटाउने सबै गरेर 2,95,000 आउँछ। यता हुन्छ 2,55,000। ल अनि यो 40,000लाई हामी तल ल्याउँछौँ हो नि। अब हेर्नुहोस् डीमा के भनेछ, डीमा के छ कि पेड टु क्रेडिटर्स, हामी साहु महाजनलाई 10,000 रुपियाँ पेड गरेछौँ होइन। त हामी साहु महाजनलाई के गरेर पेड गर्छौँ, हामी सामान लिएको हुन्छौँ वा हामी पैसा सापी लिएको हुन्छौँ, त्यो बेला नि हामी पछि दिन्छौँ। त अनि अब हेर्नु यसको के हुन्छ, यसमा के छ पेड टु क्रेडिटर्स होइन। हामी कति रुपियाँ पेड गरेछ 10,000 माइनस गर्ने एसएसबाट 10,000 एसएसबाट माइनस गर्ने अनि 10,000 लेबरेटरीबाट माइनस गर्ने हो नि। अब यसलाई हामी क्लोज गर्नु। अब तल त छैन केही, अब तल छैन भने कुनै ट्रान्ज्याक्सन, यसलाई हामी फाइनल इक्वेसन बनाउँछौँ। फाइनल इक्वेसन 2,95,000 माइनस 10,000 कति भयो 2,85,000 इक्वल टु 2,55,000 तल सार्ने हो नि, प्लस गर्ने अनि 30,000। अब यति भइसकेपछि तपाईहरु अब के हेर्नु कि यो 2,55,000 प्लस 30,000 2,85,000 भयो नि। हाम्रो एकाउन्टिङ इक्वेसनको नियम के छ कि एसेस्ट इक्वल टु कैपिटल प्लस लायबिलिटीज। अनि एसेस्ट को मान कति छ 2,85,000 इक्वल टु कैपिटल कति हो 2,55,000 प्लस लायबिलिटीज को 30,000। ल 30,000 र 55,000 85,000 भयो 2,85,000 यो इक्वल टु भयो नि। अब एकाउन्टिङ को हाम्रो ठीक छ भने हामीलाई बुझ्नु पर्छ। ल तपाईहरुलाई यदि केही कन्फ्युजन हुन्छ भने तपाईहरु मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरु। र एउटा कुरा तपाईहरु यहाँ ट्रान्ज्याक्सन ठाउँमा पार्टिकुलर पनि तपाईहरु लेख्न सक्नुहुन्छ। ल